लु यो ला है भाइ यो लेक चढ्दै गरेको भाइ हामी पनि ल हाम्रो खाजा खाने समय बाजे विष्णु भगवानले हामीलाई शरण दिनुभयो चुप लाउ मही अमृत मही फेरि अमृत खाँदै हामी सालपाको प्रस्थान गर्दै हो नि कस्तो जाडो पो भयो त लेक हो नि त हो लेक मुई भन्दाखेरि टोलियो यो अमृतसँग थोकेरै खायो भने चाहिँ हुन्छ कि भन्नेलाई आएको मलाई नि त्यो त चोखै हैन तिमीहरुको दुई भाइको यो अमृत हो ल चस भाइ अमृत खोइ जा मामा काकालाई खोइ काकाले खाइसकेको यही हो मेरो त सकेको नि म त पुसन भाइ के मुई खान्छु मिन्दा खाने खानु नले रक्सी उयो त्यो बोरामा हालेको छ त्यस्तो हैन काका आइ भन्नु यहाँ हेलो भन्नु न यहाँ कोलाई हेलो भन्नु न मेरो भिडियो गरेको हेलो हामी कहाँ हिँड्दैछौँ तालीबाट हो किन आज लेक हिँडेको हामी ओ काका हेलो भन हेलो है हेलो हेलो काका को त्यो बस्ने म हैन हाम्रो भाइहरू ह्यान्डसम भाइहरू हेमसम भाइहरु गीत बजाउँदै माथि पुगिसकेछ हामी आज गोठ पुराउँदै है यसो खान्छ अनि पर उकाल थियो भने तिमीले देखिनहरु मैले भन्नु भनेको थिएँ एकछिन फेरि त्यहाँ गोरु आयो म फर्कन थालेँ के गोरु आयो त्यही भएर ढिलाको यहाँ यता आइसकेर गोरु एउटा कसको हाम्रो भैँसी चाहिँ को कान्छ भाइ अनि नेर्पाबाट आउँदै कलस थाप्नु पर्ने ए फ्यान लगाएर बस्ने ल हामी अब जान्छौँ है बाजे आए मुई लाग्ने हो मुई लाग्ने हो कि खा बाई बाई हु बाई बाई कान्छा काका बाई बाई बाजे बाई बाई ल ल ल ल टाटा ओके ल हाम्रो गोठ घर टाटा भन्ने लगौँ सोनामा गए पोहोरको साल सोनामे पनि उयोसम्म आएको थियो यो साल This is